नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित नायक जय किशन बस्नेत हुनुहुन्छ। उहाँ केही दिन अगाडि नवलपरासी पुगेर पल शाहलाई भेटेर करिब आधी एक घन्टा दुई तिन घन्टासम्म उहाँसँग बसेर कुराकानी गरेर आउनु भएको छ। के भयो, अब के हुँदैछ, यो विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ जय सर। धन्यवाद। के छ, सन्चै हुनुहुन्छ सर? म एकदम फिट एन्ड फाइन। पछिल्लो समय सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा छाइरहेको विषयमा तपाईँ निरन्तर रूपमा बोलिराख्नुहुन्छ, बोलिराख्नु भएको थियो। तपाईँ नवलपरासी पनि पुग्नुभयो, त्यहाँ पवल शाहसँग भेट्यो, करिब आधी एक घन्टा दुई तिन घन्टा बस्ने मौका पाउनुभयो भन्ने सुनियो। के हो, सत्य हो यो? आधा घन्टा कि एक घन्टा कि दुई घन्टा कि तिन घन्टा? तपाईँ कति घन्टा बस्नु भयो तपाईँ आफै? आधा घन्टा दुई घन्टा तिन घन्टा भन्यो, म दुई घन्टा बसेँ। दुई घन्टा बस्नुभयो? मैले दुई घन्टाको छलफलमा के भयो कुराकानी? होइन, रमाइलो कुराकानी भयो, किनभने त्यहाँको प्रहरीले भन्नुभएको थियो, किनभने कोही पनि उहाँलाई भेट्न आउनुभएको छैन, तपाईँ आउनुभयो, एकदम धेरै धेरै धन्यवाद भन्दै उहाँले होइन मलाई एउटा विशेष कोठामा लगेर मलाई भेटाउनु भएको थियो होइन। तर पल त मेरो एकदम रमाइलो कुराकानी भयो, किनभने जे पनि होइन अहिलेको नयाँ जेनेरेसनमा नम्बर वान हिरो हो नि त। मलाई उसलाई भेट्दाखेरि मलाई खुसी लाग्यो। तर ऊ अहिले प्रहरी हो, के अरे हिरासत भन्छ कि के भन्छ त्यसलाई, हिरासत भन्छ है, त्यहाँ बसे पनि होइन एकदमै होइन मनबाट दामी छ। हजुर, जुन रूपमा प्रहरीले भेट्न दिइरहेको छैन अहिले पछिल्लो समय भनिरहँदाखेरि, तपाईँ चाहिँ दुई घन्टा नै बस्नुभयो है? बसेँ। मैले पहिलोपटक के अरे तनाउ जाँदाखेरि मलाई प्रहरीहरूले मलाई भेट्न दिनुभएको थिएन। मैले त्यो बारेमा एउटा भिडियो पनि बनाएको थिएँ, मैले मोबाइल टिममा हालेको छु होइन। हजुर, अनि पल शाह हिरो हो कि यो तनाउको प्रहरीहरू हिरो हो भने मैले भनेको पनि थिएँ। हजुर, किनभने त्यसलाई एउटा त्यो एउटा आक्रोश एउटा आवेश भन्छ नि त, त्यो आएको थियो होइन। तर नवल परासीको जुन गणकोटमा प्रहरीज्यूहरू हुनुहुन्थ्यो, उहाँलाई एकदमै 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 साँच्चीकै प्रहरी हाम्रो साथी मेरो जस्तै उहाँहरू हुनुहुन्थ्यो, राम्रो व्यवहार भयो एकदमै। कसरी भेट्दाखेरि टाढा नै बस्नु भएको थियो कि नजिकै बस्नु पाउनु भएको थियो? सँगै एउटै कोठामा भेट्यो, हामी हात मिलायो, अङ्क उहाँलाई गऱ्यौँ एउटा कुरो होइन। किनभने मलाई के अरे नयाँ जेनेरेसनमा मलाई मनपर्ने हिरोहरूमा एउटा अल्सा पनि हो कि। हजुर, म त्यही भएर म हिँडिरहेको छु कि उसको लागि के। अनि अस्ति एउटा केमा फिल्मी बजमा इन्टरभ्यू लिनुभएको थियो, त्यो बेला भन्नु पाएको थिएन। त्यो बेला हामी सँगै बस्यौँ दुई घन्टा, हामी लगभग दुई घन्टा जति बस्यौँ, हामी एकदम सँगै थियौँ। एउटा उहाँहरूलाई नवल परासीको अथवा गण्याकोट के भन्छ कुनै होइन, उहाँको त्यहाँको प्रहरीहरूलाई म धन्यवाद दिन चाहन्छु होइन। उहाँहरू आफैले भन्नुभयो, किनभने कोही कलाकार भेट्न आएको थिएन अरे कि, कोही पनि जानुभएको थिएन, पछिल्लो समय सबै फर्किसक्नु भएको थियो, कोही पनि थिएन। सबैभन्दा लास्ट त तपाईँ नै जानुभयो? होइन, नवल परासीमा पल त्यहाँ उता लगेपछि होइन कोही पनि गएको थिएन। उता लगेपछि कोही पनि गएको थिएन? म मात्रै गएको थिएँ, किनभने पहिला तनहुँमा धेरैजना जानुभएको थियो। हजुर, तनहुँमा गएपछि धेरैलाई त्यो धम्की आयो, कतिलाई थुनियो होइन, कतिलाई के अरे लडिरहेछ, त्यो चाहिँ सबै डरायो नि त पानी मर्नु उहाँहरू। तर मलाई डर लाग्दैन, एउटा कुरो पल मेरो भाइ हो, साथी हो होइन, उसलाई भेट्न जान किन नभए ज्यान मार्ला त भेट्न जान पाइन्छ, उसलाई त अहिले आरो मात्रै लागेको छ बलात्कारको, भने किन भेट्न जान नपाउनु? म गएँ, गएँ प्रहरी साथीभाइहरूले मलाई सबै तपाईँलाई फोन गर्नु भएन, अहिले त धेरैलाई फोन गरेर तपाईँहरू यो विषयमा नबोल्नुहोस् है भनेर ऊ गरेको अनि पक्राउ गरेको पनि छ छ पक्राउ गर्नुभएको छ, मलाई भन्नुभएको छैन। तर म किनभने म कुनै पनि एउटा चिजलाई होइन एकदम त्यो के भन्छ नि एकदम माथि लगेर अतिरञ्जित हुने गरी बोल्नु हुँदैन, त्यो टाइपले म गर्दिनँ। एउटा कुरा नि पल मेरो साथी हो, भाइ हो होइन, भने त्यो हाम्रो गायिकाज्यू पनि मेरो बहिनी हो, हाम्रो फिल्म इन्डस्ट्रीको एउटा एकदम उदाउँदो तारा हो, किनभने मलाई दुईजना छ, मेरो आफ्नो तर्फबाट सपोर्ट छ क्या। अब के हुन्छ, उहाँले के भन्नुभयो, जो तपाईँले भेट्नु त भयो, भेट्दाखेरि सुरुमा कसरी गफ सुरु भयो अनि के गफ भयो, अलिकति खुल्न मिल्छ? सबै भन्न त मिल्दैन होइन, तर अधिकांश हाम्रो कमेडी गफ हो। के अरे यत्रो दिन दिइ बसिरहेको छ बल होइन, मैले हँसाउने प्रयास गरेँ, हाँस्यो किनभने ल जय किसान बस्ने त एउटा कुरा, पल मात्र होइन त्यहाँको अन्य प्रहरीहरू पनि हाँस्नु भएको थियो,
अनि मैले अलिकति एउटा माहौल एउटा रमाइलो बनाइदिएँ हजुर. अनि त्यसपछि मलाई प्रहरी साथीभाइहरूले भन्नुभयो दाइ जय दाई तपाईँ एकछिन बसिदिनु भनेर उहाँले भन्नुभएको थियो मलाई. जब कि म त्यो लुम्बिनी जाँदै थिएँ, मैले लुम्बिनी जाउँ कि इलाम जाउँ नि, म दोमनमा थिएँ, म चितवनमा थिएँ. हुन्छ यो के अरे नबल परासी तर एउटा पुलको फरक त हो नि त हजुर, तर त्यहीँ थियो होइन. अनि म उता जाउँ कि उता जाउँ नि भइरहेको थियो. त्यसपछि म लगभग दुई बसी धेरै बेर बसेँ. त्यसपछि म लुम्बिनी गएँ हजुर. तर होइन सबै प्रहरी दाजुभाइहरूले पनि होइन पल्ला एकदमै राम्रो दाले राख्नु भएको रहेछ होइन, उहाँलाई एकदमै हात जोडेर धन्यवाद दिन चाहन्छु म. त्यो किसिमको उहाँप्रति त्यो किसिमको घिन लागेको अलिक निराश भएको आत्मआलोचना भएको त्यस्तो देखिँदैन? अह छैन. आत्मआलोचना हुनलाई के हुनुपर्छ भने आफूले गल्ती गरे हुनुपर्छ एउटा कुरो होइन. यो हो होइन मलाई थाहा छैन यस्तो चिजमा कैयौँचोटि मरि परेको छु के पहिला. अनि एउटा कुरा अलिक म एग्रेसिभ भएँ होला, पल अलिकति सफर भयो होला, त्यो भिन्दै कुरो होइन. एउटा कुरा तर यो बारेमा नबोलौँ किनभने होइन अदालतमा गइसकेको केसमा होइन यो बारेमा बोल्न मिल्दैन किनभने यहाँ सबले होइन कानुनले गर्छ न्यायले गर्छ भन्ने कुरा आइरहेछ, त्यो कारणले बोल्न मिल्दैन. हुन त होइन बोल्न किन नमिल्नु, हाम्रो देशको कानुनले के गरिरहेछ कहाँ चाहिँ न्यायले के गरिरहेछ भन्ने हो भने धेरै कुरा छ होइन. एउटा कुरो पल छ एउटा हिरो भएर उसलाई अहिले फसाउन खोजिरहेछ, उसलाई फसाउन खोज्ने मान्छेहरूको अलिकति पावर बढी भएर अलिकति ऊ भइरहेछ, त्यही पनि नबोलौँ, त्यही पनि बेला बेला बोलिदिन्छु. जसर जुन रूपमा अहिले पछिल्लो समय धेरै सञ्चार माध्यममा न्युजहरूमा आइरहेको कुरा पलले आफैले फस्ने किसिमको त्यो किसिमको आफैभित्र जाने किसिमको बयान आयो भनेर अब ती भित्रका कुराहरू आयो यसो भयो उसो भयो भनेर समाचारहरू आइरहेका हुन्छन् कि साँच्चीकै पल अब भित्र जाने नै त्यो किसिमकै नै छ के यो बारेमा एउटा कुरो भन्छु होइन. हालसालै मैले एउटा चिजमा विरोध गराएको थिएँ युट्युबहरूलाई अथवा होइन कुनै पनि सामाजिक सञ्जाललाई के अरे चलाउँदाखेरि 5 लाख रुपियाँ दरौटी भन्ने कुरो थियो नि, त्यसको म एकदम विरोधीमा आएर आएको थिएँ होइन. अब सायद यो गर्नुपर्छ कि सोचिरहेको छ के सबै जति पनि छ नि मिडिया भन्ने मान्छेहरू पैसा आज छुट्दै भनेर दिइरहेको हुन्छ, म नि हेरेर हुन्छु कि छुट्ला भन्छु होइन हेरेर हुन्छ होइन कहाँ हुनु हावाको हुँदो रहेछ. मैले योभन्दा अगाडि बनाएको थिएँ राई समालले ऊ बोल्यो अरे रवि लामी छैन तनाउमा पुग्यो अरे भनेर दिइरहेको हुन्छ. यस्तालाई चाहिँ किन बाहिर नगरे हो हाम्रो नेपालको प्रहरीहरू हाम्रो वर्ल्डको टप 5 पर्ने प्रहरीहरू हो. एउटा कुरो होइन जहाँसम्म चाहिँ म जहिले पनि टप 5 भन्छु नि नेपाल प्रहरीलाई यो केसमा होइन सबले हेरिरहेको छ नि त एउटा पलको बारेमा इन्भेस्टिगेसन गरिरहेछ होइन सकिसक्यो हिजो मात्रै न्युजहरू छ्यापछ्यापी आइसक्यो प्रहरीले त अनुसन्धान सिद्धाइसक्यो. ओके उहाँलाई धन्यवाद, उहाँलाई अब अदालतमा जान्छ त्यो कुरो होइन. अब त्यो अर्को गायिकाहरूको बारेमा अनुसन्धान गर्नु पर्थ्यो होइन, गायिकाको बारेमा पनि गऱ्यो होला नि हिजो सर. मलाई त लागेन गायिका अथवा बाँकीका अर्को 5 मान्छे कहाँ गऱ्यो. उहाँहरू त दोस्रो पाटो हो, पहिलो पाटो त भिक्टिम जो पीडामा परेको र पीडक ओके उहाँलाई गर्नु. ओके ओके एउटा कुरो होइन हो उहाँ नाबालिग भएपछि होइन एउटा हाम्रो नेपाली कानुन दिएर छ त म त के भन्छु भने नेपाली कानुन अलिअलि सचाउनु पर्छ होइन. एउटा बलात्कार भनेको एउटा जघन्य अपराध हो नि त. मैले धुम्फो भन्ने फिल्म तिमी पनि खेलाएको छौ होइन, धुम्फो मेरो होइन बलात्कारकै विरुद्धमा मेरो फिल्म हो धुम्फो. तर यो त्यो फसाउने कुरामा बलात्कार म भन्दिनँ, चाहे मलाई समाओस् चाहे जेसुकै गरोस् होइन. तपाईँको पर्सनल भ्यू? मेरो पर्सनल भ्यू पर्सनल मेरो मात्र होइन, लगभग हामी नेपालमा कति 3 करोड छौँ चाहन्छु नजिक नजिक लगभग त्यसमा 99% भ्यू त्यही हो. 99% भ्यू यो केसमा तपाईँको धारणा अनुसार बलात्कार मानिँदैन. अब फेरि भन्न मिल्दैन भने समाउँछ फेरि मेरै साथीहरू कति जेलमा परिरहेछन् अहिले होइन, तिमीहरू साथी परिरहेछ अहिले जेलमा भन्न मिल्दैन होइन. त्यही पनि भनिदिन्छु एउटा कुरो के भने एउटा हामीले गणतन्त्र आएको देश हो होइन, हामीले आफ्नो मनको कुरा बोल्न पाउँछौँ. एउटा कुरो म के भन्छु भने एउटा जस्तै होइन साँच्चीकै बलात्कार भएको हो भने होइन
जय किशन बस्नेतले घाँटी सिलाइदिन्छ ल तर त्यो केटीको सपोर्टमा म आउँछु तर यो होइन क्या तर कुरा होइन जय सर तपाईँले मैले या अरू कसैले पनि हामीले होइन भनेर होइन हुने होइन नि त ओके कानुनले कानुन हाम्रो कानुनले हेर्छ न्यायले हेर्छ होइन हेऱ्यो हेऱ्यो जाने बस्नेतलाई मर्ने बेलामा के अरे बानेश्वर एउटा हस्पिटलबाट पठाइएको थियो के गर्यो कानुनले कानुनको कुरा गर्छ यिनीहरूले अनि यसरी आक्रोश मान्नु आइदिनुहोस् होइन एउटा कुरा सबले एउटा मलाई रिस उठ्छ के कानुन न्याय भन्छ नि जाउने बस्यो त्यो बेला होइन होम हस्पिटलको डक्टरलाई गएर सोधै हुन्छ होइन आधा घन्टा ढिलो भएको भए होइन उसको ज्यान जान्थ्यो अरे त्यो पानीसोर हस्पिटल के हो सिभिल हस्पिटललाई के कारवाही गर्यो कानुन देखाएन कानुन मैले के अरे तिन कुने चौकीमा गएर मैले बगैँचा निवेदन दिएको थिएँ कसैलाई बोलाएन पछि गएर उहाँ के अरे मेडिकल काउन्सिलमा जाऊ अरे भन्यो त्यहाँ गएर हामीले के अरे निवेदन हाल्यो खै त कानुन निर्मला पन्तको बलात्कार भयो हत्या भयो त्यो बलात्कार भने कहाँ गयो कानुन यस्ता म कानुनको कुरा नगर सबले भन्छ नि कानुनले गर्छ के अरे न्यायाधीशले गर्छ ऊ गर्छ गर्छ जोसँग दाम छ जोसँग पावर छ त्यसले गर्छ के गर्यो त म त सार्वजनिक मान्छे हो म मात्र होइन पल पनि सार्वजनिक मान्छे हो समीक्षा पनि सार्वजनिक मान्छे हो तर एउटा कुरो के छ भने यसमा होइन एउटा कुरो दुःखद कुरो होइन म एउटा भन्न चाहन्छु होइन जहाँसम्म लाग्छ पल छ फर्स्ट छ मैले आजभन्दा एक महिना अगाडि हेडलाइन नेपाल भन्ने सञ्जीव रेग्मीको च्यानलमा गएर इन्टरभ्यू हेर्नु होला मैले त्यसलाई बनाएको थिएँ यसमा होइन ठुल्ठुला नेता प्रहरीका ठुल्ठुला अधिकारीहरू अनेक मान्छे आउँछ भनेर भनेको थिएँ मैले तर त्यो इन्टरभ्यू हालेन सञ्जीव रेग्मी मैले धेरैचोटि बनाएको छु किन हालेँ मैले अगाडि बनाएको थिएँ पल्सा त्यो बेला त्यो भुङ्गेत भइरहेको थियो केही कुरो हामीलाई पनि थाहा हुन्छ नि त अनि बोल्न नपाउनु कतिपय बोल्न नपाउनु अनि जय सर यसरी बोल्दाखेरि पनि अलिक अतिरञ्जित नहुने गरी बोल्नु मैले के बोलाएको छु मैले एउटा कुरा होइन नायक पनि गायिका पनि दुइटै हाम्रो एकदम उदाउँदो सितारा थियो ताराहरू थियो त उनीहरूको दुईजनालाई चलाउन खोज्ने मान्छेहरूले गेम खेल्थ्यो त्यो गेममा फसेको यिनीहरू दुईजना एउटा कुरो नायक मात्रै के अरे हिँड्थ्यो र गायिका हिँड्थेन तिन चार वर्षभित्रमा 400 गीत रेकर्ड गर्नु भने त्यो चान्चुने कुरा होइन के किनभने गायिका पनि एकदमै नम्बर वानमा आइसक्नु भएको थियो तर यहाँ के गर्यो यहाँ सबै होइन एकदम उनीहरूकोलाई रिस गर्ने मान्छेहरूले उनीहरूलाई खेल्थ्यो अब त गायिका अब कहाँ आउँछ नायक कहाँ आउँछ अब नायकको ठाउँमा अर्को नायकहरू आउँछ गायिकाको ठाउँमा अर्को गायिका आउँछ त्यो चिज किन नबुझ्यो क्या यो मान्छेहरूले जय सर जुन रूपमा अहिले दर्शकहरूले झिनो आस पलाएका थिए केही गरेर पल्सा धरौटीमा या कुनै उसमा रिहाइ हुन्छन् कि बाहिर आउँछन् कि भन्ने आस झिनो आस त थियो नि के हुँदैन हुँदैन यो खै अब पछि सत्ता परिवर्तन भएर निस्क्यो भन्ने कुरो होइन नै आउँदैन किनभने म आफै कानुनको विद्यार्थी हुँ होइन हुन नसके वकिल भन्ने पहिल्यै भन्छु होइन किनभने हाम्रो कानुनै त्यस्तै छ होइन त्यही कानुनको त्यो लुपहरूलाई टेकेर जसलाई कानुन बना हुन्छ नि त्यो एकदमै त्यो साँच्चीकै नाबालिकालाई बनाएको कानुन हो नि त तर एकदम बाठो मान्छेहरूले टेकेर फाइदा लिन्छन् यो चिज यो केसमा मात्र होइन धेरै केसमा आउँछ अलिकति अध्ययन गर्नुहोस् तपाईँहरू नै तपाईँहरू पत्रकार हुनुहुन्छ अलिकति अध्ययन गर्नुहोस् सयौँ हजारौँ लाखौँ यो केस छ यो छ उहाँको परिवारमा आमा बिरामी भन्ने पनि कुरा आएको थियो तपाईँले केही जानकारी पाउनु भएको थियो उहाँको पारिवारिक छैन म किनभने तपाईँ आफै तनावमा हुनुहुन्छ कि जस्तो होइन म एउटा कुरा होइन हुन त मलाई के नै भएको थियो रे तनाव भन्नु तर एउटा कुरा होइन म सोझो मान्छे फस्दाखेरि मलाई होइन साँच्चीको तनाव हुन्छ
मैले त सत्यको बारेमा बोल्ने मान्छे हो हैन अनि एउटा कुरा सर मैले अलिकति रोके है त हजुर त्यहाँ भेट्न जाँदाखेरि सपरिवार नै गए जस्तो लागिराथ्यो के हो के हो म गएको थिएँ जानी बसेको गएको थियो मेरो छोरो प्रवीण बसेको गएको थियो सपरिवार नै जानु भएको थियो हामी सबै भेटेर दुई घन्टा हाम्रो त्यहाँको नवलपरासीको प्रहरीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु अहिले पनि भनिसकेँ मैले उहाँले उहाँलाई कोही भेट्न आएन यार भन्नुभएको थियो मैले अस्तिको एउटा इन्टरभ्यू भनेको थिएँ हाम्रो फिल्म ल्यान्डको पानी मरुवाहरू तनौमा तिमी पनि गएको थियौ हामी पनि गएको थियौँ सबैजना गएको थियो जब त्यो थुन्न थाल्यो नि पावर देखाउन थाल्यो नि सबैजना होइन कानुनले गर्छ न्यायले गर्छ कानुनले के गर्छ खै त हो सिभिल हस्पिटलको मेरो छोरी मर्न लागेको थियो जानी बस्नेत त्यसको कानुनको न्याय के भयो त किन उनीहरूसँग पैसा थियो पावर थियो पावर लगाउनु साहेब भाइ मैले लगाउँथेँ फेरि होइन तर मैले किन लाने भने होस् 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 भनेर छोडिदिएको के हजुर जय सर कहाँ छ कानुन जय सर उहाँ भेटिसकेपछि उहाँले दाइ बाहिर गएर यो यो भनिदिनुहोस् केही भन्नुभएको थियो पहिले एउटा कुरो होइन छ केही कुरो छ म भन्दिनँ यहाँ एउटा कुरो तर म गा पनि त्यही भएर म लुम्बिनी गएको त तर पलको सन्देश त होला नि आफ्ना दर्शकहरूलाई केही त भन्यो होला छ होइन म एउटा कुरा यस्तो चिज होइन म आफै मैले भने नि हुन नसके ओखेलो म लको विद्यार्थी होइन यो चिजमा बोल्न मिल्दैन भन्नुभएको थियो भन्नुभएको थियो तर भन्नु नमिल्ने कुरा भन्नुभएको थियो भन्नुभएको थियो म त्यो चिजलाई पुऱ्याउन गएको नि थिएँ तर उहाँको बहिनी रोशनीले म बुटोल बुझिरहेको थिएँ पवरको बहिनी अनि उहाँले गाइकन हुन्छ होइन म बुटोललाई पनि अनि यो नगर्नु भनेर भन्यो त्यसपछि म फर्केँ लुम्बिनी घुमेर आएँ ए तपाईँलाई चाहिँ पवलजीले केही भनिदिनु बाहिर दर्शकहरूलाई यो यो बताइदिनु भन्नुभयो तर तपाईँले बताउनु चाहनु होइन त्यो भन्न मिल्दैन एउटा होइन त्यो यो बताइदिनु भनेर पवलले मलाई भनेको होइन तर हाम्रो एउटा किनभने हामी एक डेढ घन्टा दुई घन्टा बस्दाखेरि धेरै कुरा भयो तर उसले पवलले होइन कहिले पनि उसले होइन कानुनलाई हातमा लिन खोजेन कि उसले मलाई केही कुरा नि भनेन तर केही कुरा हाम्रो भएको थियो पर्सनल्ली त्यो बेला हाम्रो प्रहरी साथीहरू पनि सँगै हुनुहुन्थ्यो प्रहरी साथीहरूको के थियो रियाक्सन त्यहाँ वरिपरि तपाईँसँग पलको फ्यानहरू हुनुहुन्थ्यो सबैले माया गर्नुहुन्थ्यो एउटा कुरो थाहा छ म पनि पहिला होइन पल त पहिलोचोटि परायो म 26 जेल परायो मान्छे पहिला प्रहरीहरूको जति पनि त्यो सानो मान्छेहरू हुन्छ नि उहाँहरू जहिले नि हाम्रो साथी हुनुहुन्छ अलिक ठुला हुन्छ नि अलिकति तर्पी हुन्छन् क्या एउटा घटना छ हिजोको घटना होइन थानपुरमा घटेको घटना होइन म भन्न मिल्दैन मेरै फ्यामिलीमा घटेको घटना मेरो फ्यामिलीमा हुन त शनिबारको घटना रहेछ तपाईँलाई एउटा कुरा त्यो चिज म किन भन्दिनँ भने मेरो अलिकति होइन उनीहरूको फ्यामिलीले के भन्छ भने त एउटा कुरा यदि होइन प्रवीण बस्नेत मेरो छोरो त्यो ठाउँमा पर्ने हो भने होइन म होइन आगो लगाइन्थेँ अनि त्यसो भन्न मिल्दैन म आगो लगाइन्थेँ जय सर एकैछिन म आगो लगाइन्थेँ किन थाहा छ एउटा कुरो धेरै पेल्नु हुँदैन जनताले अहिले के अरे के छ थाहा छ गणतन्त्र भन्छ प्रजातन्त्र भन्छ होइन एउटा मेरो भतिजाले फसिरहेको छ एउटा चौकीमा छ म नाम लिन्न अहिले पनि छ अहिले पनि छ तर के थाहा छ एउटा काठमाडौँमा कैयौँ घटना हुन्छ नि त्यो गाडीहरूको गाडी बाइकहरू कसले पेलेर ल्याउँछ कसले के आउँछ अनि ओ के ऊ भन्ने हुन्छ नि त्यो चिजमा होइन अपत्र व्यवहारको मुद्दा हाल्याएको छ म किन नाम लिन्न भने यदि मेरो छोरो परायो भए अथवा सलाउनु परायो भए मेरो भतिजी परायो भए हुन्छ त अर्को नै भतिजी हो अलिकति टाढोको भतिजी हो क्या यदि सलाउन र प्रवीण परायो भए होइन म आगो लगाइन्थेँ काठमाडौँमा एउटा होइन क्या अन्याय गर्ने पनि एउटा सीमा हुन्छ एउटा हद हुन्छ के अत्याचार गर्नु पर्दैन जय सर तपाईँलाई थाहा छ नि यी बलात्कार अर्थात् यस्तै यो केसमा यस्ता केसमा अस्ति हिजो अस्ति मात्रै एउटा प्रहरीलाई मार्नु मारे त्यो हेर्नु न त्यो दुःखद घटना त्यो पनि भयो अर्को त्यो हाम्रो महिला प्रहरी अनि अर्को एउटा 18 बालिकालाई दुईजनाले बलात्कार गरेर पासीमा बाँधेर खोलामा फ्यालाछ यो हेर्नु खै खोले बोलाएको छ त्यो बारेमा डेन्जर केस अनि यो हाम्रो नायकको बारेमा
कयौ हाम्रो नायिकाहरु बोल्न आउनु नि ओए कहाँ छस् ओए अनि त्यस त्यस त्यसरी नभन्नुस् वाट भन्नु पर्छ कहाँ हो तिनीहरु बोल्न पर्यो नि त ना एउटा कुरा नारी एउटा कुरा नारी मेरो आमा पनि नारी हो मेरो हजुरआमा नारी हो मेरो छोरी नारी हो मेरो गर्लफ्रेन्डहरू नारी हो सबै नारी होइन हामी इज्जत गर्छौँ नि तर यो बारेमा किन नभोले 18 महिनाको बच्चा 18 महिना कत्रो हुन्छ हाम्रो भान्जे छ नि हाम्रो के अरे अनि हेर्नु न निर्दोष रूपमा छानबिनमा गएका प्रहरी मारे हाम्रो भान्जे मुसान कति हो 20 महिना भयो होइन त्योभन्दा 2 महिना कम तिनीहरूलाई चाहिँ होइन त्यो सजाय होइन झुन्डाउनुपर्छ साँच्चै नै झुन्डाउनुपर्छ फाँसी दिनुपर्छ उनीहरूले नेपालको कानुनमा फाँसी छैन त्यस्ता मान्छेलाई फाँसी नै दिनुपर्छ तर यो अहिलेको घटना तपाईँले जुन कुरो हटाउनु भने नायक र गायिका यो बलात्कार होइन अहिले भनिदिन्छु मलाई समय नै लय हुन्छ रेडी अब करिब करिब हामी अन्तिम अन्तिममा छु जय सर तपाईँ निरन्तर रूपमा बोलिराख्नुहुन्छ निरन्तर रूपमा भेटघाट गर्न गइराख्नुहुन्छ अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ ल भन्नुभन्दा अगाडि नागरिकता हेरौँ कति वर्ष भयो आगेर सोधौँ त्यही भन्न चाहन्छु कति वर्ष भयो भन हस् थ्याङ्क यू सो मच हस् जय सर ए यसो गरौँ है एउटा करिश्मा आनन्द